आज प्रधानमन्त्री मोदीले जुन बत्तीहरू निभाएर क्यान्डल दियो टर्च लाइट बाल्नु भनेर जुन आदेश गर्नुभएको थियो यो एकदमै राम्रो कुरो पनि हो अनि म चाहिँ यसलाई अर्कै तरिकाले म यसलाई लिइरहेको छु मेरो पर्सनल भ्यूबाट हो र विशेष गरी कोरोना भाइरस पोजिटिभ भएका जति पनि व्यक्तिहरू छन् उहाँहरूको लागि म उहाँहरू अन्धकारमा होला उहाँहरू डिप्रेसनमा होला उहाँहरूमा दुःख भइरहेको होला र उहाँहरूलाई म हौसला बढाउन चाहन्छु र मेरो आफ्नो हात उहाँहरूमाथि राख्दछु र रा म उहाँहरूलाई हौसला बढाएर उहाँको जीवनमा उज्यालो आओस् भनेर म भन्न चाहन्छु र म उहाँहरूको लाइफमा उहाँहरू कोरोना पीडित भए तापनि उहाँहरू पोजिटिभ भए तापनि उहाँहरूको जीवनमा उज्यालो आएको होस् र यो उज्यालोले म उहाँहरूलाई हौसला दिन चाहन्छु अनि जति पनि भारत सरकार छ सिक्किम सरकार छ अनि पुलिस विभाग छ जति पनि विभागीय अधिकारीहरू छन् यो कोरोना भाइरसलाई लिएर उहाँहरू खटिरहनु भएको छ उहाँहरूले हाम्रो ज्यानको परवाह गरेर हाम्रो सुरक्षाको निम्ति उहाँहरू जति पनि खटेको छन् उहाँहरूलाई पनि मेरो हात अगाडि बढाउन चाहन्छु अनि म उहाँहरूलाई यही भन्न चाहन्छु तपाईँहरूको पनि म हौसला बढाउन चाहन्छु र उहाँको जीवनमा उहाँहरू कति खटिरहनु भएको छ दुःख साथ उहाँहरू हिँडिरहनु भएको छ उहाँहरूको जीवनमा पनि उज्यालो आउन सकेको होस् र यो उज्यालोले उहाँहरूको परिवारमा उहाँहरूको हाम्रो भारत राष्ट्रमा हाम्रो सिक्किम राज्यमा उज्यालो आएको होस् यो कोरोना हाम्रो स्टेटमा नआएको होस् अनि जति पनि यस बिमारलाई लिएर मानिसहरू खटिरहेका छन् अनि जति पनि नर्सहरू छन् एनजिओजहरू छन् डक्टर्सहरू छन् अनि स्वास्थ्य अधिकारीहरू छन् सबैको लागि म सेल्युट दिन चाहन्छु अनि उहाँहरूले आफ्नो ज्यानको परवाह नगरिकन आफ्नो परिवारदेखि अलग बसेर उहाँहरूले काम गरिरहनु भएको छ अनि उहाँहरूको पनि लाइफमा उहाँहरूको जीवनमा पनि कति अन्धारो होला उहाँलाई दुःख होला पीडा होला त्यसले गर्दा उहाँहरूलाई पनि मेरो हातले उहाँलाई सामर्थ दिन चाहन्छु उहाँहरूलाई म हौसला दिन चाहन्छु उहाँहरूको जीवनमा पनि उज्यालो आएको होस् र यो सम्पूर्ण उज्यालोलाई चाहिँ हामी कोरोना भाइरसदेखि मुक्त बनाऊ भन्ने जुन मेरो धारणा छ म तपाईँहरूको सामु राख्दछु र यो अन्धकार भएको जीवनमा चाहिँ उज्यालो आओस् सानो उज्यालो होइन मध्यम पनि होइन तर सम्पूर्ण उज्यालो होस् हाम्रो देश हाम्रो राज्य नै उज्यालो होस् र हामी यो कोरोनाबाट हामी बाँच्न सकौँ र सबैलाई म यो कोरोना भाइरसदेखि चाहिँ हामी बाँच्नको लागि तपाईँहरू घरैमा बस्नुहोस् अनि तपाईँहरूले आफ्नो घरदेखि बाहिर नजानुहोस् र यही सन्देश दिन चाहन्छु धन्यवाद